Hi guys, welcome back to our channel Dev from Nepal. So हामीले एक्सप्रेस सिक्ने प्रोसेसमा हैन ट्युटोरियलमा चाहिँ हामीले लास्ट भिडियोमा चाहिँ के हेरेको थियौं भन्दाखेरि चाहिँ एक्सप्रेसको चाहिँ एउटा बेसिक राउटिङ चाहिँ कसरी गरिन्छ भन्ने कुराहरु चाहिँ हामीले हेरेको थियौं हैन. सो अब आजको भिडियोमा चाहिँ म के कुरा गर्ने छु भन्दा चाहिँ जुन हामीले प्रिभियस भिडियोमा युज गरेको थियौं त्यो सबै कुराहरु भनेको चाहिँ के हो हैन. जब सपोज अब पाथहरु भनेको के हो, ह्यान्डलर भनेको के हो हैन, अब फाइलहरु चाहिँ कसरी सेन्ड गर्ने एचटीएमएल फाइलहरुलाई भन्ने कुराहरु चाहिँ आजको भिडियोमा चाहिँ हेर्ने छौं. सो त्यसको लागि चाहिँ मैले क्विकली के गरेको छु भन्दाखेरि चाहिँ यहाँनिर एउटा एक्सप्रेस फोल्डर बनाएको छु है. सो यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा त म जुन हाम्रो एक्सप्रेस छ एक्सप्रेसको मोड्युललाई चाहिँ हामीले रिक्वायर गर्नुपर्ने हुन्छ. म सबभन्दा सुरुमा त यसलाई जुन हाम्रो एक्सप्रेस छ ओके कन्स्ट एक्सप्रेस गरेर जुन हाम्रो एक्सप्रेस छ एक्सप्रेसलाई म लिएर आउँछु हैन. त्यसपछि गएर अर्को हाम्रो जुन कन्स्ट एप छ म एउटा एप बनाउँछु, भेरिएबल बनाउँछु जसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ एक्सप्रेसलाई चाहिँ युज गर्छौं हामी. सो हजुरहरुले यहाँ सेमिकोलन चाहिँ दिनु भए नै हुन्छ, नदिनु भए नै हुन्छ हैन. दिदा राम्रो बट नदिदा पनि केही फरक पर्दैन बिकज Node.js चाहिँ एकदमै फर्गिभिङ ल्याङ्ग्वेज हो है. जावास्क्रिप्ट एकदम फर्गिभिङ ल्याङ्ग्वेज हो. हजुरहरुले सेमिकोलन मिस गर्नुभयो भने पनि यसले एरर चाहिँ प्रोवाइड गर्दैन. बट बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरुले चाहिँ सेमिकोलन चाहिँ दिएर चाहिँ गर्ने चाहिँ ट्राई गर्नु होला. सो यो छ. अब यसपछि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ एउटा म पोर्ट नम्बर मेन्सन गर्न सक्छु हैन. पोर्ट नम्बरमा म 3000 मेन्सन गर्छु एन्ड 3000 मेन्सन गरेर एन्ड सबभन्दा इम्पोर्टेन्ट कुरा है मैले नेक्स्ट प्रिभियस भिडियोमा मैले भन्न बिर्सेको छु. म यहाँ के गर्छु भन्दाखेरि चाहिँ एप डट हामीसँग मेथड हुन्छ, त्यसपछि गएर हामीसँग पाथ हुन्छ एन्ड हामीसँग ह्यान्डलर हुन्छ. र यसको यो भनेको मिनिङ के हो भन्ने कुरा चाहिँ म हजुरहरुलाई क्विकली भनिहाल्छु. सो यो एप भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा इन्स्ट्यान्स हो हाम्रो एक्सप्रेसको हैन. इन्स्ट्यान्स भनेको के भन्दाखेरि चाहिँ सपोज हामीले अब यहाँ एउटा एप बनायौं नि हैन. यो चाहिँ हामीले एउटा एप बनाएर एक्सप्रेसको युज गरेका छौं नि, त्यो एपलाई चाहिँ यो एपले चाहिँ एक्सप्रेसको चाहिँ एउटा इन्स्ट्यान्सलाई जनाउँछ है. त्यसपछि मेथड भनेको चाहिँ अब यसले चाहिँ मेथडले चाहिँ एचटीटीपी रिक्वेस्टहरुको मेथडको बारेमा चाहिँ यसले चाहिँ हामीलाई भन्छ हैन. पाथ भन्ने छ. अब यो पाथ भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो सर्भरमा भएको फाइलहरुको चाहिँ पाथलाई चाहिँ जनाउँछ. अनि त्यस्तै अब ह्यान्डलर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब ह्यान्डलरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब रिक्वेस्टहरुलाई चाहिँ युजरको हैन क्लाइन्टको रिक्वेस्टको अनुसारले चाहिँ अब के कस्तो चाहिँ कसरी ह्यान्डल गर्ने फाइलहरुलाई हैन. राउट भइसक्यो, राउट पेजहरुको राउटिङ मेथड राउटहरु चाहिँ म्याच भइसकेपछि कसरी चाहिँ राउट गर्ने भन्ने कुराहरु चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ यसले हेर्छ है. सो यसको लागि चाहिँ अब म क्विकली गरिहाल्छु यहाँनिर है. मेथडहरु चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ है. मेथड एउटा पोस्ट हुन्छ, एउटा गेट हुन्छ हैन. त्यस्तै डिलिट भन्ने हुन्छ एन्ड अर्को भन्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म हजुरलाई क्विकली देखाउँछु. एन्ड एउटा पोस्ट हुन्छ, पुट हुन्छ. ओके पुटहरु यो रिक्वेस्टहरुको बारेमा चाहिँ हामी पछि कुरा गर्नुलाई म सबै कुरा गर्ने छु है. सो अहिलेको लागि चाहिँ म एप डट हामी चाहिँ एउटा गेट मेथडको युज गर्छौं हैन. जब क्लाइन्टले चाहिँ युजरले हाम्रो गेट रिक्वेस्ट चाहिँ हान्छ यो ब्राउजरमा हैन, त्यो बेलामा चाहिँ हामीले चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा हो. म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ मेथडमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एक्सप्रेस डट गेट गर्छु म हैन. अब यहाँनिर चाहिँ अब हामीले पाथ दिनुपर्ने हुन्छ. अब पाथमा चाहिँ म जब स्ल्याशमा कोही जान्छ हाम्रो रुटमा जान्छ तब चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो रुटमा गए बेलामा चाहिँ एउटा चाहिँ रिक्वेस्ट अर्को चाहिँ रेस्पोन्स हैन. यो दुईटा आर्गुमेन्ट चाहिँ म पास गर्न चाहन्छु एन्ड म एउटा एरर फंक्सन पनि लिएर आउन चाहन्छु. र यति हुँदाखेरि चाहिँ के होस् भन्दाखेरि चाहिँ मेरो एउटा फाइल छ, मेरो जुन सेन्ड फाइल भन्ने मेथड छ. यो मेथडलाई चाहिँ म युज गर्न चाहन्छु र सेन्ड फाइल भन्ने मेथडलाई युज गर्नको लागि चाहिँ हजुरले पाथ डट जोइन पाथ भन्ने मोड्युलको युज गर्नुपर्ने हुन्छ. डोन्ट वरी म हजुरलाई भन्छु पाथको बारेमा. पाथ डट जोइन गरेर हैन हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अन्डरस्कोर यो dir नेम डाइरेक्टरी नेम गर्न सक्नुहुन्छ. त्यसपछि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिम्पल यहाँनिर चाहिँ अब फाइलको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ. अब फाइलको नाममा गर्नको लागि चाहिँ म यहाँ के गर्छु भन्दाखेरि चाहिँ index डट html भन्ने एउटा फाइल बनाउँछु है. यो फाइलमा चाहिँ अहिले केही पनि छैन. म त्यसको लागि के गर्न सक्छु भन्दाखेरि चाहिँ म क्विकली के गर्छु बुटस्ट्र्यापमा जान्छु. बुटस्ट्र्याप भन्ने कुरा हजुरलाई थाहा छैन भने चाहिँ मेरो च्यानलमा आएर चाहिँ बुटस्ट्र्याप भन्ने सर्च गर्नु होला. हजुरहरूले चाहिँ मेरो बुटस्ट्र्यापको लर्न बुटस्ट्र्याप भन्ने 5 भन्ने चाहिँ ट्युटोरियल हेर्न सक्नुहुन्छ हैन. सो म के गर्छु भन्दाखेरि चाहिँ बुटस्ट्र्याप भनेको के हो त? अब बुटस्ट्र्याप भनेको के पनि हैन, सिम्पल एउटा चाहिँ यसले चाहिँ यहाँ युटिलिटिजहरु क्लासेसहरु बनाएर राखेको छ हैन. कस्टमाइज लेआउटहरु सबै कुराहरु कम्पोनेन्ट्सहरु बनाएर राखेको छ. त्यो कम्पोनेन्ट्सहरुलाई चाहिँ युज गरेर चाहिँ सिम्पल वेबसाइट बनाउनु भनेको म कपी गर्छु
एन्ड सी हाम्रो हेलो वर्ल्ड अहिले हेलो वर्ल्ड पास गरेको चाहिँ हेलो वर्ल्डको ठाउँमा म न्याप बारलाई चाहिँ म एउटा कम्पोनेन्ट्समा जान्छु एन्ड कम्पोनेन्ट्समा गइसकेपछि चाहिँ न्याप बार। सो मेरो लागि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन बुटस्ट्र्याप भनेको चाहिँ एउटा के हो भन्दा चाहिँ कपी पेस्ट गरेर चाहिँ कपी पेस्ट हो है, कपी पेस्ट गर भनेर चाहिँ यसले चाहिँ राखेको। एज चाहिँ कपी गर्ने बटन नि दिएको छ। म के गर्छु त भन्दाखेरि चाहिँ यसको ठाउँमा म न्याप बारलाई ल्याएर राख्न चाहन्छु। सिम्पल सेभ एन्ड अब यहाँनिर चाहिँ म के गर्छु हाम्रो index.html index.html लाई चाहिँ म पास गर्छु। यति गरिसकेपछि मैले एपलाई लिसन गर्नुपर्ने हुन्छ। जबसम्म हाम्रो चाहिँ एपले लिसन गर्दैन तबसम्म चाहिँ हामी चाहिँ यसलाई चाहिँ युज गर्न सक्दैनौँ। सो म एपलाई लिसन गराउँछु के छ हाम्रो पोर्ट नम्बर छ, त्यसपछि गएर म एउटा कल ब्याक फङ्सन बनाउँछु हैन जसले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि चाहिँ हाम्रो सर्भर चाहिँ लिसन गरेको छ कि छैन भन्ने कुरा चाहिँ हेल्प गर्न चाहिँ हेल्प गर्छ कन्सोलमा। म console.log गर्छु एन्ड console.log गरेर चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ म यहाँ स्ट्रिङ युज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म ब्याक टिकको युज गर्छु। म यहाँ के गर्छु नाउ सर्भर इज लिसनिङ एट के गर्छु भन्दाखेरि चाहिँ एट पोर्ट जुन हामीले भेरिएबल बनाएको छौँ यहाँनिर 3000 म यसलाई चाहिँ सिम्पल के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर ल्याएर 3000 पोर्ट भनेर चाहिँ म हाल्छु है। एन्ड एज यु क्यान सी हाम्रो चाहिँ सिम्पल एउटा चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ बनायौँ है। एन्ड आई थिङ्क अहिलेसम्म हाम्रो काम गरेको छ। म यसलाई सेभ गर्छु एन्ड रन गर्छु। ओके एन्ड म यसलाई रन गर्छु। मेबी मैले पाथ मोड्युल यहाँनिर इन्क्लुड गरेको छैन, इरर आउँछ। सो एज यु क्यान सी यहाँनिर एप नट फाउन्ड भनेको छ है। म के गर्छु यहाँनिर कन्स्ट पाथ इक्वल टु मैले पाथको मोड्युललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिक्वायर गर्नुपर्छ। म पाथ गर्छु यहाँनिर एन्ड सेभ गर्छु। अब सेभ गरिसकेपछि म यसलाई चाहिँ रन गर्छु। ओके सर्भर इज लिसनिङ एट 3004 भनेको चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर एक्जिट गरेर म सबभन्दा सुरुमा के गर्छु सिडी एक्सप्रेस गर्छु। सिडी एक्सप्रेस गरेर म यहाँ मैले नोडमनको बारेमा भनेको छु है प्रिभियस भिडियोमा, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला गएर tut63.js गर्छु र यति गरिसकेपछि हाम्रो नोडमन चाहिँ स्टार्ट भइसकेको छ एज यु क्यान सी। र नोडमन स्टार्ट भइसकेपछि अब मेरो सर्भर पनि काम गरेको छ। अब मैले जब लोकल होस्ट 3000 पोर्टमा जान्छु तब चाहिँ मेरो न्याप बारहरू चाहिँ आउनुपर्छ है। सो एज यु क्यान सी यहाँनिर न्याप बारहरू चाहिँ आएको छ। द्याट मिन्स हामीले जुन बनाएको यो एन्ड पनि बनाएको छौँ त्यो एन्ड पोइन्ट चाहिँ काम गरेको छ है होइन र। हामीले जुन यो एन्ड पोइन्ट बनाएको छौँ यो एन्ड पोइन्ट चाहिँ काम गरेको छ। सो एक्सप्रेस जस्तो पावरफुल फ्रेमवर्क युज गर्नुको मेन रिजनहरू भनेको चाहिँ के भन्दाखेरि चाहिँ म हजुरलाई देखाउँछु। यदि हजुरहरूले चाहिँ मेरो सबै भिडियोहरू चाहिँ राम्रोसँग हेर्नु भएको छ भने चाहिँ है त्यहाँनिर मैले एचटिटीपीको थ्रुबाट चाहिँ हामीले चाहिँ सर्भरहरू बनाएको थियौँ। त्यो बनाउने बेला चाहिँ हामीले स्ट्याटस कोडहरूलाई चाहिँ म्यानुअली टाइप गर्नु परेको थियो है। बट म हजुरलाई देखाउन चाहन्छु। म जब यहाँनिर आउँछु यहाँनिर ओके म यसलाई रिलोड गर्छु। ओके रिलोड गर्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर लोकल होस्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ 2200 चाहिँ यसले चाहिँ हामीलाई चाहिँ के पास गरेको छ भन्दाखेरि चाहिँ स्ट्याटस कोड चाहिँ पास गरेको छ। बट हामीले चाहिँ यहाँ कहीँ पनि मेन्सन गरेको छैन नि होइन। यहाँनिर सपोज अब हामीले पास गर्दाखेरि यहाँनिर केही पनि मेन्सन गरेको छैन नि त। बट एक्सप्रेसेस चाहिँ हामीलाई अटोमेटिकली के गर्छ भन्दाखेरि चाहिँ यो स्ट्याटस कोडहरूलाई चाहिँ राखिदिन्छ क्या। सो म अर्को के गर्छु अब कसरी चाहिँ स्ट्याटस कोड राख्न सकिन्छ भन्ने कुरा हो। म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ म स्ट्याटस भनेर राख्छु एन्ड स्ट्याटस भनेर राखेर म यसलाई 400 राखिदिन्छु है त। लेट मी सी 400 राखिसकेपछि के हुन्छ त म यसलाई सेभ गर्छु। अभियसली म चाहिँ के गर्न चाहन्न भन्दाखेरि चाहिँ जुन हाम्रो यो फाइल छ रुट डाइरेक्टरीमा चाहिँ कहिले पनि 400 चाहिँ म राख्न चाहन्न। 400 स्ट्याटस कोड भनेको चाहिँ एकदम इररको लागि हो। अब स्ट्याटस कोडहरू भन्ने के कुरा थाहा छैन भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ मेरो च्यानल गएर एचटिटीपी स्ट्याटस कोड भनेर हान्नु भयो भने पनि हजुरले चाहिँ मेरो मोस्ट इम्पोर्टेन्ट नोड मोड्युल्स एन्ड स्ट्याटस कोड भन्ने चाहिँ यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, हजुरलाई थाहा हुनुपर्छ स्ट्याटस कोडको बारेमा। बट म अहिलेको लागि चाहिँ यो गर्न चाहन्न। सो यसरी चाहिँ हजुरले चाहिँ एन्ड पनि बनाउन सक्नुहुन्छ है। सपोज अब म सिमिलरली के गर्छु भन्दाखेरि चाहिँ जब कोही मेरो स्ल्यास एबाउटमा जाओस्
हैन स्ल्यास एबाउटमा जाँदाखेरि पनि के होस् भन्दाखेरि चाहिँ मेरो म यहाँ आउँछु एन्ड स्ल्यास एबाउट यो एबाउटमा जाँदाखेरि पनि हाम्रो चाहिँ सिमिलर के होस् भन्दाखेरि चाहिँ सिमिलर नै आइरहेको छ है सो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो काम गरेको छ है सो दिस इज हाउ यु क्यान क्रिएट अ कस्टम ब्याकएन्ड एन्ड पोइन्ट फर यर वेबसाइट युजिङ एक्सप्रेस है हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो है इन्फर्मेटिभ लागेको छ छैन है यो सिरिज कस्तो लागिरहेको छ यदि हजुरले चाहिँ हाम्रो हेर्नु भएको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला एन्ड लाइक गर्नु होला है यसले चाहिँ मलाई चाहिँ अझै फर्दर भिडियोजहरू बनाउनको लागि मोर प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा चाहिँ भन्नको लागि चाहिँ भिडियो बनाउनको लागि चाहिँ मलाई चाहिँ मोटिभेट गर्छ वेल अन द्याट नोट स्टे सेफ स्टे कोडिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो